अहिलेको युग भनेको एउटा मनोवैज्ञानिक जब मनोवैज्ञानिक किसिमबाट जब सम्पूर्ण मानव जातिको चाहिँ विकास गर्ने खालको युग हो। भर्खर प्रात मैले चाहिँ वस्तु सूचना अनुसार यस कोलमी नगरपालिकाले यसपालि जब शिक्षामा जोड दिएको कुरा मैले चाहिँ सूचना प्राप्त गरेको छु। नेपालका 6-7 प्रदेशहरूमध्ये सबैभन्दा के छ भने अब शिक्षाको साक्षरता स्तर जब मध्य प्रदेशमा चाहिँ न्यून रहेको छ। कोलबी गाउँबाट जब कोलबी बजारमा प्रवेश गर्ने क्रममा जब ठ्याक्क बजारको जब तरकारी बजारमा आइपुग्ने बित्तिकै जब मैले पब्लिक एकाडेमिक विद्यालयका विद्यार्थीहरूको लाइन लागेर प्ले कार्ड सहित जब बाल अधिकार सफल पारौँ, बाल श्रमलाई जब मुक्त गरौँ, बाल बालिकाको अधिकारलाई सुरक्षित गरौँ भन्ने जब नाराहरू धन्काउँदै अगाडि बढिराखेको छ मैले पाएँ। खाजा कार्यक्रममा जब एकदमै अनियमित खालका चाहिँ भ्रष्टाचार भइराखेका छन् र मैले पटक पटक बारम्बार भनिराखेको चाहिँ के छु भने पहिलेदेखि नै कि कोलबी नगरपालिकाको शिक्षा शाखा जुन व्यवस्थित हुन सकिराखेको चाहिँ छैन। यहाँसम्म दर्शकबिन नमस्कार, अहिले तपाईँ कोलबी टिभी हेर्दै हुनुहुन्छ र आज भदौ 29 गते बाल दिवस अर्थात् बाल बालिकाहरूको अधिकारको सम्बन्धमा हामी केही कुराकानी गर्नेछौँ। मेरो आदरणीय गुरु केवल प्रसाद चौधरीज्यू हामी समक्ष हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, यो बाल दिवस जस्तै बाल बालिकाको अधिकारको लागि हुन्छ, यो किन मनाइन्छ? हेर्नु भाइ, म एउटा पूर्व अनुपदिपनी उच्च माविको प्रचार्य र हाल सफी क्याम्पसको सभाको सभापति भएको नाताले बालको दिवस जुन आज मनाइराखेको चाहिन्छ, सर्वप्रथम त सम्पूर्ण देशवासीका बाल बालिकाहरू र विशेष त कोलबी नगरपालिकाका सम्पूर्ण विद्यालयका सामुदायिक र निजी विद्यालयका सम्पूर्ण बाल बालिकाहरूलाई जब आजको बाल दिवसको कार्यक्रममा जब सबै बाल बालिकाहरूको जब गुणस्तरीय शिक्षाको विकास होस्, प्रगति होस् र ती बाल बालिकाहरूको अधिकारलाई जब सम्पूर्ण जब राज्य पक्षदेखि लिएर स्थानीय निकाय समेतले जब त्यो अधिकार प्रदान गरून् भन्ने जब हेतुले मैले सम्पूर्ण जब सरकारहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो बाल दिवस अहिले संसारकै के छ भने विभिन्न जब विषयवस्तुमा क्षेत्रहरूमा त्यो क्रममा सबैभन्दा जब अहिले विश्वकै कर्णधारको रूपमा देशकै कर्णधारको रूपमा र सम्पूर्ण जब देशकै जब आगामी भविष्यको रूपमा नेपालदेखि लिएर सम्पूर्ण विश्वलाई जब समुन्नतितर्फ र विकासतर्फ र शिक्षाको प्रगतितर्फ नै आजका बाल बालिकाहरू नै सबैभन्दा महत्त्वपूर्ण जब जैविक तत्त्व हो भनेर छ ठानेर नै के छ भने यो बाल अधिकार जब एउटा सबै अधिकारहरूमध्ये महत्त्वपूर्ण अधिकार हो र बाल बालिकाहरूले सम्पूर्ण बाल बालिकाहरूले शिक्षाको जब अधिकारलाई प्राप्त गरेर सम्पूर्ण जब बाल बालिकाहरू जब साक्षर हुनु पाउनुपर्छ, पढ्न पाउनुपर्छ र विभिन्न खालका देशमा दक्ष जनशक्ति जब हुनुपर्छ र तिनै दक्ष जनशक्तिले भोलिको चाहिँ नेपालको भविष्यलाई जब उजागर गर्नको लागि उहाँहरूको चाहिँ भूमिका हुन्छ भनेरको लागि नै यो बाल दिवस अथवा बाल अधिकारको आवश्यकता अति आवश्यक अपरिहार्य भएको छ। भनिन्छ शिक्षा नै ज्ञानको सबैभन्दा ठुलो ज्योति हो, तर जस्तै धेरै बालबालिकाहरू पहिलाका पढ्न जाँदाखेरि पनि समस्याहरू आउँथ्यो, जस्तै विद्यार्थीहरूलाई टिचरले अलिकति सजाय बढी नै दिने, तर आजकल अलिकति त्यसमा परिवर्तन आएको छ, यो समय अनुकूल परिवर्तन आइरहेको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ, जस्तै शिक्षकले विद्यार्थीहरूलाई कहिलेकाहीँ बढी हप्काउने, कहिले कराउने, कहिलेकाहीँ अब लट्ठीले नै बढी बेसरी सुनिने गरी पिट्छ, त्यस्तो बेलामा तपाईँ चाहिँ यस सम्बन्धमा के भन्न चाहनुहुन्छ? अब यो अहिलेको युग भनेको जब प्राविधिक युग हो, अहिलेको युग भनेको एउटा मनोवैज्ञानिक जब मनोवैज्ञानिक किसिमबाट जब सम्पूर्ण मानव जातिको चाहिँ विकास गर्ने खालको युग हो। त्यस कारणले गर्दा पहिले जस्तो प्राचीन कालदेखि यो शिक्षाको चाहिँ विभिन्न कालहरूमध्ये अब प्राचीन काल मध्यकाल विभिन्न कालका खण्डमा जब शिक्षाको जब पढाउने शिक्षाको जब
प्राप्त गर्ने अधिकारलाई अलग अलग ढङ्गबाट व्याख्या गरिन्छ। तर आधुनिक जब खास गरेर जब शिक्षामा मैक्याभेलीदेखि लिएर अन्य जब संसारका विद्वानहरूले विभिन्न खालका शोध खोज अनुसन्धान गर्दाखेरि जब यो अब जुन पुरानो जब प्राचीन कालदेखि को गुरुकुलको शिक्षादेखि लिएर हालसम्मको शिक्षामा जब आमूल परिवर्तन आएको चाहिँ छ। मनोविज्ञानले जब त्यो पुरानो मनोविज्ञानलाई जब अहिले परिवर्तन गरिएको चाहिँ छ। अब त्यो लट्ठीको कुटाइले वा च विभिन्न खालको डर त्रास धम्की वा चब विभिन्न खालको जब मानवीय तरिकाबाट उसको मनोविज्ञानले जब हेप्ने थेप्ने थिच्ने खालको जब प्रवृत्ति अब समाप्त जब भइसकेको चाहिँ छ। त्यस कारणले गर्दा अब मनोवैज्ञानिक तरिकाबाट यो माइकल पत्तीबाट जब हामीले जब यो विकास गर्नुपर्छ, शिक्षाको चाहिँ मनोविज्ञानलाई चाहिँ चेन्ज गर्नुपर्छ। र त्यस कारणले गर्दा जब पुरानो जब संस्कृति पुरानो जब विचारलाई पुरानो जब पद्धतिलाई के छ भने त्यागेर नै के छ त यो मैकाले जब पत्तीको विकास भएको कारणले गर्दा नै अहिले के छ त अब संसारमै यो जब नयाँ शिक्षाको नयाँ खालको जब आमूल सुधारको लागि के छ त अब हाम्रो नेपालमा पनि विशेषतः जब यो प्रजातन्त्र आइसकेपछि जब यसमा चाहिँ अब शिक्षामा पनि नयाँ खालको सुधार शैक्षिक सुधारहरू जब हुँदैछ छ। त्यो क्रममा पनि के छ भने शिक्षकहरूको पनि मनोदशा, शिक्षकहरूको मनोवृत्ति, शिक्षकहरूको जब विगतका जब यो विभिन्न खालको जब यो अध्ययन अध्यापनदेखि लिएर पत्तीसम्ममा परिवर्तन आएको कारणले गर्दा नै के छ भने यो त्यो पहिलेको जब शिक्षालाई जब पहिलेको जब मेथडलाई पहिलेको पत्तीलाई जब आमूल परिवर्तन गरेर अहिले नयाँ खालको के छ त अब यो एउटा चाहिँ मनोवैज्ञानिक तरिकाबाट जब अध्ययन अध्यापन गर्नुपर्छ भनेर नै त्यो उद्देश्यबाट जब त्यो सिङ्गो के छ त अब पुरानोको जब वा 21औँ शताब्दीको जब शिक्षाको जब आवश्यकतालाई बुझेर नै के छ त अब यहाँ पनि त्यस्ता खालका शिक्षकहरूको मनोवृत्ति पनि अब चेन्ज गरिएको चाहिन्छ। विभिन्न चाहिँ समयमा जब विभिन्न मेथडहरू जब नयाँ नयाँ तरिकाहरूबाट यो शिक्षाका चाहिँ विज्ञहरूले जब यसलाई सुधार गर्दै यहाँसम्म आइपुगेको चाहिन्छ। तर पनि अहिले अब साक्षरताको हिसाबले हेर्नु भने नेपाल अरू अन्य देश विकसित देशहरूभन्दा पिछडिएकै देखिन्छ। यसमा चाहिँ जस्तै सानैदेखि बालकहरूलाई अधिकार नपाएर शिक्षाबाट वञ्चित गराएर हो कि अब त्यसमा अन्य कुनै कारणले हो, जस्तै अब गरिब परिवारका धेरै बालकहरू चाहिँ अब पढ्न जाँदाखेरि पैसा लाग्ने भन्ने अहिले पनि मनसाय छ, जबकि सरकारले छुट गरिसकेको छ। त्यो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, त्यो अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ कि अहिले शिक्षामा सरकारले जोड दिएको छ, जस्तै धेरैजना अहिले पनि वञ्चित छन्, कतिपयजना मिडियाबाट पनि वञ्चित भएको कारणले गर्दा पनि अब थाहा नपाइकन अब आफ्नो बालबालिकाहरूलाई पढ्न नजान दिने, कसैले अब बालै श्रम गर्ने के, अब गरिब परिवारको भएर उनीहरूले बालकहरूलाई आफ्नो ल काम गर काम नगरे के खान्छस् भन्ने हिसाबले उनीहरूलाई पढ्नुभन्दा बरु काममा बढी जोड दिइरहेको हुन्छ। त्यस्तोमा चाहिँ तपाईँ के भन्नुहुन्छ, त्यो चाहिँ हनन भएन? यो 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 प्रश्नको उत्तर दिनुभन्दा पहिले चाहिँ अब भर्खर मैले चाहिँ अब कोल्बी गाउँबाट चाहिँ अब जब कोल्बी बजारमा प्रवेश गर्ने क्रममा चाहिँ अब ठ्याक्क बजारको चाहिँ अब तरकारी बजारमा आइपुग्ने बित्तिकै चाहिँ अब मैले पब्लिक एकाडेमिक विद्यालयका विद्यार्थीहरूको लाइन लागेर प्ले कार्ड सहित चाहिँ अब बाल अधिकार सफल पारौँ, बाल श्रमलाई चाहिँ अब मुक्त गरौँ, बाल बालिकाको अधिकारलाई सुरक्षित गरौँ भन्ने चाहिँ अब नाराहरू धन्काउँदै अगाडि बढिराखेको छ मैले पाएँ। त्यो क्रममा जब मैले बजारमा प्रवेश गरेँ र यहाँका जब लगभग यो नगरपालिकाका 27-28 जब विद्यालयहरू जुनहरू चाहिँ छन् त्यो यो अधिकारलाई जब एकीकृत तरिकाबाट नगरपालिकाका शिक्षा शाखाले जब जसरी जब समायोजन गरेर र सम्पूर्ण चाहिँ आज यहाँका जब बालबालिकाको जुन अधिकार चाहिँ छ त्यो अधिकारलाई अथवा बाल दिवसलाई के छ भने जसरी भव्यताको साथ सभ्यताको साथ र यसको चाहिँ जागरणको साथ जसरी जब यहाँका जब सम्बन्धित जब शिक्षा निकायका जब व्यक्तित्वहरूले जसरी यसलाई जब व्यवस्थापन गर्नुपर्ने हो त्यो चाहिँ मैले चाहिँ देखेको पाइनँ। जब त्यस कारणले गर्दा के छ भने सबैभन्दा जब यहाँ यसको जब मार कलै परेको चाहिँ छ भने एकदमै बाल श्रम अथवा श्रमिकहरू यहाँका नेपालका जब यो नगरपालिकाका श्रमिकका चाहिँ छोराछोरीहरू श्रमिकका बच्चाहरू के छ भने ती अधिकारबाट वञ्चित भइराखेको चाहिँ छ।
त्यो कारण चाहिँ अब के हो भने सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने उनीहरुको चाहिँ अब हाउ टु यर्न इकोनोमिक्स एन्ड फुड्स कसरी के छ भने आफ्नो चाहिँ अब दुई हात जोड्ने अथवा चाहिँ खाने के छ भने अधिकार सबैभन्दा के छ त अब यहाँ चाहिँ अब जुन चाहिँ यहाँका श्रमिकहरूको बच्चाहरू चाहिँ विभिन्न खालका श्रम नगरिकन के छ भने उसको परिवार गुजारा चल्ने खालको चाहिँ आर्थिक अवस्था नभएको कारणले गर्दा चाहिँ ती बालबालिकाहरू पनि अहिले चाहिँ विद्यालयबाट वञ्चित भएका छैनन् अझ के छ भने राम्रो खालका चाहिँ स्कुलहरूबाट राम्रो चाहिँ स्कुलहरूको जुन जब स्रोतबाट साधनबाट चाहिँ वञ्चित भएको जब कारणै मूलभूत रूपमा जब आर्थिक सामाजिक कारण चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दा र त्यसपछि सबैभन्दा के छ भने चेतनाको जब ज्योति हामी पनि फैलाउन नसकेको कारणले गर्दा र शिक्षालाई के छ भने हाम्रो जब मानवको सबैभन्दा उच्च खालको जब सोच भएको जब शिक्षा हो भन्ने कुराको जब बोध जब आफूसँग नभएको कारणले गर्दा नै के छ त भने यो जब विशेष त मधेस प्रदेशमा जब यो एउटा जब यो दयनीय अवस्था नेपालको सम्पूर्ण जब प्रदेशहरूमध्ये मधेस प्रदेशमा अवस्था जब दयनीय जब देख्छु भर्खर मैले एउटा चाहिँ अब पत्रिका चाहिँ अब यो जनकपुर टुडेको पत्रिका भर्खर मैले प्राप्त गरेँ त्यसमा चाहिँ अब हालका चाहिँ अब शिक्षा विज्ञले चाहिँ के भनेको छ भने मधेस प्रदेशमा अहिले चाहिँ अब नेपालका सातैवटा प्रदेशहरूमध्ये सबैभन्दा के छ भने अब शिक्षाको साक्षरता स्तर चाहिँ अब मधेस प्रदेशमा चाहिँ न्यून रहेको चाहिन्छ अहिले जम्मा मात्र के छ भने अहिलेसम्म जब नेपाल सरकारले घोषणा गरेको चाहिँ साक्षर अभियानले चाहिँ अहिलेसम्म मधेसको आठैवटा जिल्लाहरू चाहिँ अथवा यहाँ के छ भने सबैभन्दा जब साक्षर भएको हामी सप्तरीलाई भन्ने गर्छौँ वा चाहिँ सिरिहा त्यसपछि जब जनकपुर धनुषा त्यस्तै के छ भने महोत्तरी सर्लाही त्यस्तै रौतहट बारा पर्सा यी आठवटा जिल्लाहरू कसैले के छ भने साक्षर घोषणा गर्न सकेको चाहिँ छैन र यस यो मधेसको सरकारले पनि जब यो घोषणा गर्न चाहिँ सकेको चाहिँ छैन र शिक्षामा जब त्यस्तो खालको लगानी पनि गर्न सकेको चाहिँ छैन तपाईँ भाइलाई जब जानकारी होला यी पत्रकारहरूले चाहिँ धेरै जानकारी होला अहिले चाहिँ मधेस प्रदेशको सबैभन्दा जब लोकप्रिय कार्यक्रम भन्छ जब बेटी पढाऊ र बेटी बचाऊ अभियान छ तर बेटी पढाऊ बेटी बचाऊ यो अन्तर्गत जब विद्यालयहरूमा जब दिने जब के छ भने यो साइकिल वितरण गर्ने कार्यक्रम चाहिन्छ यहाँ जब अरबौँ भ्रष्टाचार भएर के छ तब अख्तियारले चाहिँ यसलाई जब स्वयं मुख्यमन्त्रीदेखि लिएर त्यहाँका चाहिँ विभागीयहरूलाई जब अख्तियारमा तानेको चाहिँ छ यो के छ भने मधेसको लागि जब एउटा दुर्भाग्य हो अभिशाप हो त्यस कारणले गर्दा के छ भने मेन राज्यले के छ भने त्यसलाई राम्रोसँग चाहिँ ध्यान दिन चाहिँ सकेन राज्यले शिक्षाप्रति जब उपेक्षित चाहिँ हुन सक्यो भने त्यसले के छ भने मैले प्राप्त जब सूचना अनुसार अहिले जब मधेस प्रदेशको सबैभन्दा जब कमजोर जब साक्षर भनेको जब रौतहट जिल्ला हो रौतहट जिल्लामा अहिले जब 41.49% मात्र के छ भने साक्षर जब रहेको चाहिँ छ र सबैभन्दा मधेस प्रदेशको सबैभन्दा जब अलिकति उच्च साक्षर भएको पर्सा जिल्ला हो पर्सा जिल्लामा अहिले जब अहिले 77.77% चाहिँ साक्षरता प्राप्त गरेको चाहिँ छ र हाम्रै के छ भने बारा जिल्लाको जब अवस्था हेर्नु भने हाम्रो जब यही के छ जब पुरानो चाहिँ बारागढी अहिले सिंहासिनी जुन पहिले त्यति इलाका एउटा गाउँ थियो र सबैभन्दा जब न्यून स्तरमा जब साक्षरताको स्थिति देखा पर्यो त्यस कारणले गर्दा के छ भने अब त्यो यो स्थितिको कारणले गर्दा यहाँका मूलत के छ भने अधिकार प्राप्त जनप्रतिनिधिहरूले यहाँका शिक्षा प्रेमीहरूले यहाँका राजनीतिकहरूले यहाँका समाजसेवीहरूले यहाँका जागरुक जब नेताहरूले यहाँ भाइ यहाँहरू जस्तो भाइहरूले पत्रकारहरूले जब यो शिक्षामा जबसम्म हामीले यसलाई एकदमै जोरको साथ यसलाई सचेतनताको साथलाई के छ भने यसलाई उजागर गर्न चाहिँ सक्दैनौँ र यसको महत्त्वलाई बोध गर्न चाहिँ हामी सक्दैनौँ भने जब अझ पनि के छ भने अब चेतनाको स्तर चाहिँ अब हाम्रो चाहिँ तलै रहन्छ र त्यो चेतनाको स्तर जबसम्म तलै रहन्छ
तबसम के हुन्छ भने हाम्रो जब हरेक जब आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक सम्पूर्ण जब के छ भने अब अवस्थाहरू जब तलै नै रहन्छ त्यसकारणले गर्दा अहिले पनि हाम्रो समाजमा नेपालका धेरै जस्तो घोषित खालका नीतिहरूको विरुद्धमा हाम्रो जब संस्कृति चाहिँ छ संस्कार चाहिँ छ त्यसो भएको कारणले गर्दा के छ भने यो शिक्षालाई चाहिँ अब महत्त्वको साथ के छ भने अगाडि बढाउनु पर्छ भर्खर प्राप्त मैले चाहिँ अब सूचना अनुसार यस कोलमी नगरपालिकाले यसपालि चाहिँ अब शिक्षामा जोड दिएको कुरा मैले चाहिँ सूचना प्राप्त गरेको छु त्यसकारणले गर्दा त अब मैले के छ भने अब धन्यवाद दिनै पर्छ तर त्यो कार्यान्वयनमा कस्तो खालको चाहिँ अब त्यसले चाहिँ अब लगानी गर्न चाहिँ सक्छन् त्यसले कसरी के छ भने अब व्यवस्थापन गर्न सक्छन् अहिले हेर्नुहोस् मैले चाहिँ यही कोलेबी नगरपालिकाको धेरै जसो विद्यालयहरूमा के देखिरहेको छ भने अहिले खाजा कार्यक्रममा चाहिँ एकदमै अनियमित खालका चाहिँ भ्रष्टाचार भइराखेका चाहिँ छ अर्थात् जब राज्यले दिएको प्रति विद्यार्थीहरू चाहिँ नर्सरीदेखि लिएर अथवा शिशु क्लासदेखि लिएर त कक्षा पाँचसम्मको चाहिँ विद्यार्थीले पाउने चाहिँ खाजा कार्यक्रम चाहिँ छ त्यो खाजा कार्यक्रमको चाहिँ पैसा चाहिँ के छ भने एकदमै के छ त अब त्यसलाई जब व्यवस्थित तरिकाबाट जब त्यो वितरण हुन सकिराखेको छन् खाजाहरू प्राप्त गरिराखेका चाहिँ छन् मूलत के छ भने राज्यको चाहिँ के उद्देश्य हो भने त्यो खाजा कार्यक्रमले चाहिँ अब बच्चाहरूले चाहिँ दीर्घायु बनाउनको लागि बच्चाहरूलाई चाहिँ स्थिर बनाउनको लागि बच्चाहरू जब कुनै पनि बच्चा जब शिक्षाबाटै वञ्चित नहोस् भन्नको लागि के छ भने यो खाजा कार्यक्रम गरिएको छ अथवा खाजा कार्यक्रम उद्देश्य हो तर त्यो खाजा कार्यक्रमलाई के छ भने कतिपय चाहिँ विद्यालयहरूले चाहिँ अब त्यसबाट चाहिँ वञ्चित गराइराखेको चाहिँ छन् कम्तीमा चाहिँ अब यो तराईमा हाम्रो चाहिँ अब कोलेबी नगरपालिका अन्तर्गतको 15 रुपियाँमा चाहिँ एकदमै के छ त अलिकति जब गतिलै खालका चाहिँ अब खाजा चाहिँ पाउन सक्ने खालको चाहिँ यो समयमा भएको चाहिँ ठाउँ हो तर त्यसमा पनि के छ भने धेरै जसो चाहिँ अब विद्यालय व्यवस्थापन समिति त्यसमा चाहिँ अब खास ध्यान पुर्याएको चाहिँ छैन प्रहरीहरूले चाहिँ त्यसमा चाहिँ अब राम्रो भूमिका खेलिसक्नु भएको चाहिँ छैनन् र मैले पटक पटक बारम्बार भनिराखेको चाहिँ के छ भने पहिलेदेखि नै कि कोलेबी नगरपालिकाको शिक्षा शाखा जुन व्यवस्थित हुन सकिराखेको चाहिँ छैन यहाँसम्म कि अहिलेसम्म चाहिँ यो चाहिँ कोलेबी नगरपालिकाको शिक्षा शाखामा चाहिँ अहिलेसम्म अधिकृत स्तरको चाहिँ अहिले चाहिँ कर्मचारीको चाहिँ छैन अभाव चाहिँ छ त्यसले गर्दा के छ भने सिङ्गो चाहिँ यत्रो 32-33 विद्यालयहरूलाई चाहिँ त्यहाँ अनुगमन गर्ने सुपरभेक्सन गर्ने ट्रेनिङ दिने वा चाहिँ विभिन्न खालको चाहिँ शैक्षिक गतिविधिलाई चाहिँ एकदमै के छ त अब पारदर्शी तरिकाबाट अगाडि बढाउने सक्ने खालको के छ भने अब त्यस्ता खालका सोच मैले अथवा त्यस्ता खालका दूरगामी दूरदृष्टि भिजन त्यो के छ भने अब त्यसले दिन सकिराखेको चाहिँ छन् र त्यसमा पनि हाम्रो पनि केही कमी कमजोरीहरूको चाहिँ छन् त्यसले के छ भने मैले पटक पटक यो सम्बन्धमा मैले चाहिँ दबाब स्वरूपमै के छ त अब पटक पटक के छ भने यहाँका चाहिँ यहाँका मन्त्रीदेखि लिएर के यहाँका चाहिँ सांसददेखि लिएर यहाँका प्रतिनिधिहरूलाई पनि मैले घसघचाइ राखेको चाहिँ छु र त्यसमा के छ भने जबसम्म के छ भने शिक्षा नै हाम्रो के छ भने मानवको सबैभन्दा चाहिँ मूलभूत के छ भने अब अधिकारमध्ये मात्र होइन अधिकार मात्र होइन अपरियार्ता पनि हो जबसम्म शिक्षामा सुधार हुँदैन शिक्षामा विकास हुँदैन शिक्षाको उन्नति हुँदैन शिक्षाको प्रगति हुँदैन शिक्षाको आमूल परिवर्तन हुँदैन तबसम्म के छ भने अब व्यक्तिको समाजको देशको राष्ट्रको कसैलेको पनि के छ भने अब त्यस खालको दस्ता नभइकन के छ भने आमूल परिवर्तन हुने सम्भावना देखिँदैन मैले चाहिँ अब त्यस कारणले गर्दा आजको यो दिन चाहिँ छ यो दिन के छ भने एउटा बालबालिकाहरूको लागि मात्र होइन बालबालिकाहरूलाई त छँदै चाहिन्छ यसको महत्त्व चाहिँ अब छँदै चाहिन्छ अब तर यो यससँग सरोकार राख्ने चाहिँ अब सायद अब यो नगरपालिकामा सबैभन्दा चाहिँ अब शिक्षासँग सरोकार राख्ने चाहिँ अब यत्रा विद्यालयहरू चाहिन्छन् यस्ता समुदायहरू चाहिन्छन् यत्रा जनप्रतिनिधिहरू चाहिन्छन् यत्रा हाम्रा के छ भने अब शिक्षासँग अब स्थानीय निकाय चाहिन्छ एउटा राज्यको एउटा जब निकाय भएको कारणले गर्दा त्यसले के छ भने व्यवस्था गरिराखेको छ त्यो कुरा मैले आज पाएँ छ अब जस्तै हामीले यो बालबालिकाको अधिकारको कुराहरू गरिरहँदा कुनै कुनै बच्चाहरू पनि बदमासी गरिरहेका हुन्छन् कुलतमा लाग्ने विभिन्न किसिमका अब नराम्रा गतिविधिहरू गर्ने गाली गलौचहरू गर्ने झैझगडा बढी गर्ने त्यस्तो अभिभावकको पनि के कति यसमा भूमिका रहँदा राम्रो हुन्छ र शिक्षकको के कति भूमिका राम्रो रहँदा राम्रो हुन्छ र कस्तो सङ्गत गर्दा कस्तो भन्छ नि जस्तो सङ्गत त्यस्तै रङ्गत भोलिको दिनमा जस्तै अब राम्रो सङ्गत गरेमा छ भने त्यसमा बालबालिकालाई त्यति गार्जियनले त्यसरी राम्रोसँग ध्यान नदिए पनि राम्रै हुन्छ
तर कतिपयले गार्जियनहरु जस्तै अब मेरो छोरालाई केही कमी छैन म धनी छु मलाई केही फरकै पर्दैन मेरो छोराको लागि यति सम्पत्ति मैले जोड्दैकै छु भन्ने हिसाबले पनि बसेका हुन्छन् र उनीहरु कुलतमा लागेर बिस्तारै भोलिको दिनमा अब बालबालिकालाई मात्रै हैन भोलिको दिनमा देशलाई पनि त्यसले क्षति पुर्याइरहेको हुन्छ त्यसमा चाहिँ तपाईले के सल्लाह सुझाव दिन चाहनुहुन्छ त्यो गार्जियनलाई त्यो बालबालिकालाई जो कुलतमा फसेको छ त्यसबाट कोही निक्लिन खोज्छ कोही निक्लिन खोज्दा खोज्दै पनि निक्लिन पाएका हुँदैनन् अब यो एउटा जब देशभरिकै दुर्भाग्य जब हो अहिलेको जब जेनेरेसन विशेषतः जब बालबालिका अध्ययन गर्ने यो 13 वर्षदेखि लिएर जब करिब करिब 25-30 वर्षसम्म जब शिक्षाको जब उमेरको रूपमा रहेका जब बालबालिकाहरू यो उमेरका बालबालिकाहरू यस्तो खालका कुलतमा विभिन्न खालका प्रदूषित जब अहिले जब चरेस गाँजा अफिम त्यस्तै जब विभिन्न खालका जब पेय पदार्थहरूले गर्दा के छ भने अहिले समाजको जब एउटा यस्तो खालको जब विकृत रूप जब देखा परिराखेको छ निश्चित रूपमा यसले जब निकट भविष्यको जब एउटा जब युवा पिँढीले एउटा नराम्रो खालको के छ भने दुर्घटनामा पर्ने सम्भावना जब मैले देखिराखेको छ र यो जब हुनुमा के छ भने यसमा एकजनाको जब अर्थात् विद्यालय भनेको एउटा के छ भने अब त्यहाँ विद्यार्थी शिक्षक र अभिभावक यी तिनटै के छ भने एउटा तिनटै के छ त अब एउटा ट्रेङ्गुलर खालको जब एउटा केन्द्र भएको कारणले गर्दा यसमा जब तिनटै पक्षको जब यसमा सबैभन्दा पहिले जब शिक्षकहरू त्यसपछि दोस्रो भनेको जब विद्यार्थीहरू र तेस्रो भनेको अभिभावकहरू यसमा के छ भने अब अभिभावकहरूले पनि यसमा विशेषतः चाहिँ जोड दिनुपर्छ ध्यान पुर्याउनुपर्छ मेरा छोराछोरी जब विद्यालय जब नजाँदाखेरि जब कहाँ जान्छन् के गर्छन् कसरी जब उनीहरू जब के कसरी समय बिताइराखेको चाहिन्छ कुन ठाउँमा गइराखेको चाहिन्छ कस्तो खालको उसको जब आचार व्यवहार चाहिन्छ कहाँ जब त्यो उसको चाहिँ कुलतमा फसेको चाहिँ छैन त्यसको के छ भने उसको सूचना के छ भने यो अभिभावक चाहिँ लिनुपर्ने जब दायित्व हुन्छ तर के छ भने हाम्रो जब यो ठाउँको गाउँको वा जब परिवेशमा के छ भने अब विद्यार्थी वा छोराछोरी र अभिभावक बिचमा जब धेरै के छ भने ग्याइपिङ हुन्छ जब छोराछोरीले चाहिँ के गर्दै चाहिन्छन् कस के खाँदै चाहिन्छन् कस्तो किसिमको वातावरणमा हुर्किँदै चाहिन्छ कोसँग उसको सङ्गत चाहिँ छ यो सब कुराको के छ भने मूल्याङ्कन गर्ने जब क्षमता छ अभिभावकहरूमा चाहिँ न्यून देखिएको चाहिन्छ दोस्रो पक्ष भनेको शिक्षकहरूले जब शिक्षकहरूले जब हाम्रा चाहिँ बालबालिकाहरू प्रत्येक कक्षाको बालबालिकाहरू जब विद्यालयहरूमा जब जाँदाखेरि अनिवार्य उसको उपस्थिति कस्तो खालको चाहिँ छ कति के छ भने उपस्थिति हुन्छ कुन विद्यार्थीहरू चाहिँ कुन जब शिशुहरू कुन बालबालिकाहरू जब धेरै अनुपस्थित हुन्छ के कारणले अनुपस्थित हुन्छन् त्यसको सोधखोज र अनुसन्धान जब शिक्षकले गर्नुपर्छ र त्यसको जब सम्पूर्ण जब ट्रिटमेन्ट के छ भने मनोवैज्ञानिक तरिकाबाट ती बालबालिकालाई पनि त्यसमा वाच गरेर के छ भने त्यसलाई के छ त अब यसको चाहिँ मानसिकतामा सुधार गर्ने खालको छ अब त्यो मुख महत्त्वपूर्ण भूमिका छ अब शिक्षक हुनुहुन्छन् र साथसाथै के छ भने त्यो विद्यालयको जब कस्तो खालको छ अब त्यो कस्तो खालको प्रशासन चाहिन्छन् त्यहाँका शिक्षक विद्यार्थीहरूको अनुशासन कस्तो खालको चाहिन्छन् अनुशासनहीनताको कारणले गर्दा कतिपय विद्यालयहरूमा चाहिँ अब पढाइभन्दा पनि के छ भने विभिन्न खालका चाहिँ गतिविधिहरूमा अगाडि त्यहाँ बढिराखेका हुन्छन् अराजक प्रवृत्ति बढिराखेका हुन्छन् त्यहाँ तोडफोड भइराखेका हुन्छन् त्यो किन भइराखेको चाहिन्छ त्यसको चाहिँ अब सोधखोज अनुसन्धान विद्यालय प्रशासनदेखि लिएर अहिलेको चाहिँ विद्यालय व्यवस्थापन समितिले त्यसलाई राम्रोसँग के छ त अनुसन्धान गरेर त्यसलाई चाहिँ समाधान गर्न सक्ने खालको के छ त क्षमता खुबी दक्षता चाहिँ भएको के छ भने विद्यालय प्रशासन हुनुपर्छ त र त्यसमा विशेष त सबैभन्दा बढी जब प्रधानाध्यापकको बढी भूमिका हुने गर्छन् त्यो प्रधानाध्यापकले जब आफ्नो प्रशासनलाई चुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण जो विद्यालयको परिवारलाई जब चाहे त्यो के अरे विद्यालय व्यवस्थापन समिति होस् चाहे त्यो जब बालबालिकाहरू हुन् चाहे शिक्षकहरू चाहिन्छन् उनीहरूको जब एउटा जब आचार संहिता कस्ता खालका चाहिन्छन् आचार संहिता खालि जब दिवालमा लेखेर मात्र हुँदैन
त्यो आचार संहिता के अरे त्यो आचार संहितालाई अब लागू गराउनको लागि त्यो आचार संहितालाई पालन गराउनको लागि त्यो आचार संहितालाई पूर्ण रूपमा चाहिँ अब आत्मसात गर्नको लागि त्यस्तो कस्तो खालको चाहिँ भूमिका खेल्न चाहिँ सक्नुपर्छ भन्ने चाहिँ अब कुराको बोल चाहिँ अब प्रधानाध्यापक लगायत के छ भने वरिष्ठ खालका शिक्षकहरूले चाहिँ अब त्यसको उदाहरणीय खालका चाहिँ अब स्वयं आफै भूमिका खेलेर तदनुरूपको चाहिँ अब त्यसलाई नीति दिनुपर्छ निर्देशन दिनुपर्छ र त्यसअनुसारको व्यवहारमा परिवर्तन गर्न सक्ने खालको चाहिँ खुबी गर्नुपर्छन्। त्यसैले के छ भने अब यस्तो कुलतको के छ भने अहिले विशेष त हाम्रो चाहिँ हामीले यहीँ भन्दाखेरि चाहिँ अब यो यतातिरको चाहिँ अब चेतना कम भएको शिक्षित नभएको विशेष त जब थर्वर्ड ल लगायतका के छ भने अब चेतनाको स्तर न्यून भएको शिक्षाको स्तर न्यून भएको शिक्षाप्रति सचेत नभएको त्यस्ता खालका चाहिँ अब युवा समाजहरूमा यो प्रवृत्ति वात्तै के छ भने यसको इन्क्रिज बढे वृद्धि भएको चाहिँ छ। त्यसैले के छ भने हामीले चाहिँ अब के सिक्नुपर्छ भने चाहिँ यो यस्ता खालका कुलतको कारणले गर्दा यसमा चाहिँ स्वास्थ्यदेखि लिएर स्वास्थ्यका चाहिँ विभिन्न खालका जनचेतना कार्यक्रम गराउनको लागि जब र विभिन्न खालका जब यस्ता खालका कुलतलामा लाग्ने खालका विभिन्न रोगहरूको सम्बन्धमा पनि र त्यस्तै जब कुलतमा लागिसकेपछि निकट भविष्यमा जब के जब व्यक्तिको चाहिँ स्वास्थ्यमा असर पर्छ यो सम्पूर्ण कुराको के छ त अब अहिले स्थानीय सरकारले जब स्वास्थ्य शाखाले पनि के छ भने समय समयमा त्यस्ता खालका ठाउँहरूमा जसरी आज चाहिँ कोरोनाको खोप जब विद्यार्थीहरूलाई चाहिँ अभियानको रूपमा चाहिँ दिइराखेका चाहिँ छन् त्यस्तै यो विभिन्न खालका जब स्वास्थ्यको सुधार सम्बन्धीदेखि लिएर विभिन्न खालका कुरीतिहरूको बारेमा विभिन्न खालका यो पोषणहरूको बारेमा विभिन्न खालका के छ भने यो कुसंस्कारहरूको बारेमा अनेकौँ खालका चाहिँ विभिन्न बालबच्चामा लाग्नुपर्ने चाहिँ रोगहरूदेखि लिएर विभिन्न खालको मनोवैज्ञानिक तरिकाबाट त्यसलाई के छ त उसलाई ट्रिटमेन्ट गर्नको लागि उसको मनोवृत्ति चेन्ज गर्नको लागि मनोविज्ञान बदल्नको लागि विशेष त जब यो चाहिँ अब जिम्मेवारी भनेको जनप्रतिनिधि जन प्रशासन त्यस्तै के छ भने यहाँका चाहिँ अब सुरक्षादेखि लिएर हरेक कुराको चाहिँ अब निगरानी जब हुनुपर्छ र त्यसमा सिङ्गो समाज अब लाग्नुपर्छ भनेर मलाई लागेको चाहिँ छ। त्यहाँ एकजनाले के छ भने अब बढीभन्दा पनि के छ भने सबैभन्दा पहिले गार्जियनले आफ्नो छोराछोरीको सम्बन्धमा यसलाई चाहिँ अब वाच गरेर यसमा ध्यान पुर्याउनु पर्छ। यसमा बढी मात्रामा चाहिँ अब आफ्नो बच्चाहरूले आफ्नो बच्चाको भाग्य भविष्यलाई चाहिँ अब उज्जवल गराउनको लागि स्वयं चाहिँ अब अभिभावकहरू नै बढी मात्रामा केन्द्रित भएर चाहिँ अब र तीन पक्षीय खालका जुन मैले भर्खर भने यो सबै कुरा के छ भने सक्रिय भएर लाग्नुपर्छ र यस्ता खालका चाहिँ कुलतहरूबाट विभिन्न खालका चाहिँ अब यो अहिलेको चाहिँ ट्रेन बढिराखेको चाहिँ छ गाँजा खाने रक्सी खाने लगायतका के छ भने विभिन्न कुलतमा लागेका चाहिँ अब एस्मेक खाने यी यावतका खालका चाहिँ अब लागु पदार्थदेखि लिएर सबै कुराको चाहिँ अब अन्त्य गर्नको लागि सामूहिक रूपमा यसमा प्रयास गर्नुपर्छ मलाई लागेको चाहिँ। हुन्छ सर, अब यहाँको जुन विचार राख्नुभयो त्यसबाट पनि अब जति पनि गार्जियनहरूले हेर्नुहुन्छ उहाँहरूले बुझ्न पाउनुहुन्छ, बालबालिकाहरूले पनि अब त्यो सम्बन्धमा सचेत हुन पाउँछ, त्यसको लागि विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। अब मैले चाहिँ अब एउटा विद्यालयको छ विद्यार्थीहरूको छ अब जुनैलाई यो बाल दिवसको उपलक्ष्यमा छ अब बाल अधिकारको विषयमा जसरी एउटा नारा धन्काउँदै थियो यो नारालाई के छ भने अझ के छ व्यवस्थित गर्नको लागि यसलाई के छ भने एउटा छ अब आजको यो बाल अधिकारलाई चाहिँ अथवा बाल विकासलाई बालको बाल अधिकारको चाहिँ शिक्षालाई के छ भने यसलाई चाहिँ अब एकदमै के छ भने हामीले चाहिँ सही ढङ्गबाट चाहिँ अब लिइराखेका चाहन्छौँ। यसलाई के छ भने वास्तवमा के छ त देशलाई साक्षर मुक्त गर्ने हो भने चाहिँ यस वास्तवमा के छ भने शिक्षाको गुणस्तर विकास गर्ने हो, वास्तवमा के छ भने देशलाई चाहिँ अब एकदमै सक्षम दक्ष जनशक्ति तयार गर्ने हो भने आजको दिवस आजको चाहिँ अब अधिकार दिवस अथवा बालबालिकाहरूको जुन एउटा चाहिँ अब आज एउटा एक किसिमको जुन समारोह यो राम्रोसँग कार्यक्रमको रूपमा चाहिँ अब भव्य तरिकाबाट मनाउनु पर्नेमा चाहिँ अब अलिकति मेरो गुनासो चाहिँ के चाहिँ छ भने त्यसमा चाहिँ अब संयोजन गर्ने के छ भने अब जो अधिकार कर्मीहरू चाहिँ छन् अथवा जसको अधिकार चाहिँ छ जसले चाहिँ अब यसलाई चाहिँ अब पुनर्योजन संयोजन गर्नुपर्ने हो त्यो के छ भने हुन नसकेमा अलिकति दुःख प्रकट गर्दै र यस्ता दिनहरूमा चाहिँ विशेष त पत्रकार भाइहरूले पत्रकार दाईहरूले अथवा यस मिडिया कर्मीहरूले यसमा जुन उजागर जुन गरिएको छ त्यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद र धेरै धेरै के छ भने मेरो चाहिँ कुरा यसलाई चाहिँ
एउटा मिडियामा ल्याइदिनु भएकोमा हार्दिक अब भाइलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो बानीलाई विराम गर्दै म आफ्नो बानी विराम गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।